गृह मन्त्रालयले गरेको छलफलमा सहभागी सांसदहरूले नागरिकताको विषय राजनीतिक रूपमा आम सहमति बन्नुपर्ने आवश्यकतातर्फ गृह मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले नागरिकता सम्बन्धी विधेयकका सम्बन्धमा जबरजस्त अस्पष्टता ल्याउने प्रयास नगर्न आग्रह गर्नुभयो। संविधानमा अझ फुलिस्टो पनि चेन्ज नगरी र सुदीर्घ पनि चेन्ज नगरी संविधान र समितिको प्रतिवेदनको आधारमा दुईटा चिजको चाहिँ निकास खुलोस् तत्काल वास्तवमा जान हुँदैन। आज पनि निर्वाचन क्षेत्रमा गइसकेपछि तिनका सन्तान भेट्यो भने कतै भाग्ने हो कि भने जस्तो अवस्था भइसक्यो। त्यो बच्चा त्यहीँ जन्मेको छ, उसको बाउ आमा दुवैसँग नेपाली नागरिकता छ, अनि हामी चाहिँ अलि पनि कार्यविधि बनाउन पर्ला के पर्ला कसो पर्ला होइन, सिधा सिधा अब ऐन बनेपछि सिधै नागरिकता पाउने गरी जे जे विधि लेख्नु पर्ने त्यो लेख्ने गरी हामीले प्रबन्ध गर्नु पर्यो। कहीँ छुटेको छ भने त्यताबाट छलफल गरौँ। अब यसमा अरू सैद्धान्तिक छलफलको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। यसैगरी नेपाली काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भुषालले नागरिकताको विषय आम जनतासँग जोडिएको विषय भएकाले दलीय सहमतिबाट नागरिकता विधेयकलाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। त्यही फाउन्डेसनबाट हामी संविधान सभाको निर्वाचन भयो, त्यही फाउन्डेसनबाट हामी नयाँ संविधान लेख्यौँ भने आज नागरिकताको सवालमा सदनबाट नागरिकता छिटो पास गर्नुपर्छ भने आम नेपाली जनताको माग छ, लाखौँ लाख सन्तानको नेपाली जनताको आवाज छ भने यसलाई सहमतिकै आधारमा हामी यो एउटा जनतासँग जोडिएको डकुमेन्ट हो, कुनै दलसँग होइन। फेरि दलसँग भयो भने अप्ठ्यारो हुन्छ, यो आम जनतासँग जोडिएको हुन्छ, आम जनताको जीवनस्तरसँग, घरसँग, जीवनस्तरसँग, डेभलपमेन्टसँग, क्यारियरसँग जोडिएको विषयवस्तु हो नागरिकता। फेरि यसलाई चाहिँ आम जनताको सँग जोडिएको विधेयक हो भनेर सबै दलले सहमतिबाट, माननीय मन्त्री सहमतिबाट यो बिललाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले आर्थिक सामाजिक अधिकारमा रकावट नहुने र राजनैतिक अधिकार प्राप्तिका लागि मात्रै 7 वर्षको समय तोकेकाले विदेशी महिलाले नेपालको अङ्गीकृत नागरिकता लिने सम्बन्धमा समितिले गरेको व्यवस्थामा नै सहमति कायम गरी अघि बढ्नुपर्ने सुझाव दिनुभयो। वैवाहिक अङ्गीकृतको सन्दर्भमा 7 वर्षको टाइम बन्ड राखौँ र तर त्यो अवधिमा चाहिँ तपाईँको आर्थिक सांस्कृतिक प्रकारका अधिकारहरूलाई खुलाउनका लागि चाहिँ एउटा कुनै एउटा परिचय पत्रको व्यवस्था गरेर त्यो अधिकारलाई खुलाइदिउँ। राजनीतिक अधिकारको सन्दर्भमा चाहिँ 7 वर्षको टाइम फ्रेम चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ 7 वर्षसम्म बसोबास गरिसकेपछि मात्रै चाहिँ अङ्गीकृत पाउने, वैवाहिक अङ्गीकृत पाउने खालको व्यवस्था गरिनुपर्छ भनेर चाहिँ समितिले त्यो ढङ्गले सिफारिस गरेको चाहिँ छ। त्यसो भएको हुनाले अब अहिलेको सन्दर्भमा हेर्दाखेरि त्यो उपयुक्त नै जस्तो लाग्छ, चाहिँ त्यो ठिकै छ भन्ने लाग्छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मण लाल कर्णले नागरिकता विधेयकमा उल्लेखित विषयमा राखिएको नोट अफ डिसेन्टलाई नजरअन्दाज गरी बहुमतको आधारमा पास गर्ने गल्ती भए विद्रोह हुने चेतावनी दिनुभयो। यस किसिमको अनर्गल कुरा गरेर सम्पूर्ण बोर्डरका व्यक्तिहरूलाई दुःख दिने हो भने यो दुःख सहय हुँदैन र तपाईँले त अब तपाईँको मेजोरिटी छ, गठबन्धन सरकार छ, मेजोरिटीको सरकार छ, तपाईँले कुनै किसिमबाट हाटहुट गरिकन त पास गर्न सक्नुहुन्छ, तर यसको प्रतिफल के होला त्यो पनि राम्रोसँग विचार गरेर अगाडि बढ्नुहोस्। फेरि मधेस आन्दोलन सुरु गर्ने हो कि? त्यस कारण यस्ता विषयहरू जो कि जनपक्षीय विषय हो, जनतासँग जोडेका विषय हो, नभए यसमा नोट अफ डिसेन्ट किन आयो? नागरिकता सम्बन्धी मूल ऐनको दफा 5 को संशोधनमा दलहरूबीच विवाद छ। दफा 5 को 1 मा नेपाली नागरिकसँगै वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्ने उल्लेख छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।